गठबन्धनमा आबद्ध दलहरूलाई भागभण्डाको माथि पछिले फुर्सद दिएकै थिएन बुधबार एकैछिन भए पनि फुर्सद निकाले र टिकटको हानपमा रहेका उनीहरूले टिकातिर ध्यान मोडे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टिका लगाइदिने त कोही भएन तर रङ्गी चङ्गी फुलबुटे एकै थरीका कपडा लगाएर पहेँलै परेका छोरी बुहारी र नाति नातिनाहरूलाई टिका लगाइदिए र आशीर्वाद पनि दिए दक्षिणा कति दिए सामाजिक सञ्जाल मार्फत फोटो सार्वजनिक गरेका छोरीहरू रेणु गङ्गाले खुलाएका छैनन् जेहोस् प्रचण्डको निधार खाली देखिए पनि खुमलटारमा दसैँ राम्रै जमेको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपालिको दशैँ बालकोट छोडेर गृह जिल्ला झापामा मनाएका छन् दमक स्थित आफ्नै निवासमा बालबालिकासँग टिका सुरु गरेका ओलीले बुबा मोहन प्रसाद ओली र ठुलियामा हरिमाया ओलीको हातबाट टिका थापेका छन् चुनावको मुख्यमा पत्नी राधिका साक्य सहित झापा पुगेका ओलीले कार्यकर्तालाई समेत टिका लगाइदिएका छन् नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको निधार भने यसपटक खाली थियो भाइ प्रेमबहादुर देउबाको नाममा टिका छोडेका प्रधानमन्त्री देउबाले अरूलाई पनि लगाइदिएनन् तर टिकाको रमझमले शीतल निवास दशैँ मय भएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासका मूल पुजारी खेमचन्द्र ढकालबाट शुभ साइतमै टिका थापिन् राष्ट्रपतिको हातबाट टिका थाप्न शीतल निवास पुगेर लाइनबद्ध भएकाहरूलाई पनि टिका लगाइदिएर आशीर्वाद पनि दिइन् राष्ट्रपतिको हातबाट टिका थाप्न झापा रहेका एमाले अध्यक्ष ओली पनि बुधबार नै काठमाडौँ फर्किएका थिए तर सधैँ सर्वसाधारणलाई टिका लगाइदिने पूर्व राजा ज्ञानेन्द्र शाहले भने यसपटक आफ्नो ढोका बन्द राखे डेङ्गु महामारीको कारण देखाएर केही दिन दिनअघि मात्रै सर्वसाधारणलाई टिका नलगाउने जानकारी पूर्व राजाका तर्फबाट सार्वजनिक भएको थियो राजनैतिक दाउपेच र राष्ट्र कसीमै चक्कर चलाइरहेका अन्य नेताहरूले समेत आफूलाई पाए पर्ने गरी टिका थापेका छन् यो टिविजन का लग संतोष बिके था काठमांडू